दर्शक बहिनी नमस्कार पिएमपी खबर डटकमकै श्रृङ्खलामा हामीसँग गोपाल थापा काकाजी हाम्रो साथ हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ सबैको कल्याण होस् आराम हुनुहुन्छ आरामै छु अनि आज ढाका टोपी लानु भएको छ के हो चिटिक्क परेर रा? अब राष्ट्रिय पोसाक राष्ट्रिय अब ढाका टोपी त लाउनै पऱ्यो भने लाइराखे हो नि सधैँ हुन्छ नि गोजीमा त्यो कहिले लाइन्छ कहिले लाइन्न अब कहिले अब टोपी लाएको मन नपराउन कहिले मन पराउँला भने यसो विचार गरेर अन्दाज गरेर लाउने हो आजकल काकाको पनि जिब्रो धेरै चिलाउनु थाल्यो फ्रिक्वेन्टली आइराख्नु भएको छ जस अलिअलि अलिअलि अब सकस लाग्छ यताउति अब बुझी अनुसार हो भने त डाने हुन्छ हेर्नु अब धेरै बुझिहाल्यो सरसँगले जानी नजानी अन्जानमा ऊ गरेर बुझियो बुझिसकेपछि केही कुरा गरौँ गरौँ चाहिँ लाग्छ अब चा। अहिले सत्य तथ्य यथार्थ जायज हो कुरा राम्रो कुरा सज्जन कुरा भोगेका कुरा हिजोको कुरा चाहिँ कोही पनि सुन्न नचाहेको देख्दा चाहिँ जिउरो चिलाएको भन्दा पनि जिब्रो नचिलाएकै ठिक जस्तो पनि लगाइसक्यो अब कसैले एउटा हिजोको कुराको चाहनै गर्दैन अब एक हप्ता अगाडिको कुरा आजको कुरा हुँदाखेरि पुरानो कुरा जस्तो सम्झिन्छ हाम्रो आम, आम नेपाली दाजुभाइहरू अब हामीलाई भोगेको सत्य तथ्य आफूले पाएको दुःख कष्ट हन्नर अबको पछिको मान्छेहरूले नपाउन् आ, सबको राम्रो होस् कल्याण होस् सबको हित होस् अलिकति बाटो बिराएर हिँड्नेलाई पनि सुझाव होस् यो कुराले केही के अलिकति ज्ञान खोलोस् भनेर हामीले भन्ने हो हाम्रो जिउरो चिलाएको चाहिँ कारण त्यो हो तर अब यहाँ राम्रो कुरा सत्य कुरा अब सत्य बोल्यो भने दुश्मन खोज्दैन नै जान्नु नपर्ने भयो एक्लो हुनलाई पनि सत्य मात्रै राम्रो विचार बोलिदियो भने त्योभन्दा यहाँ एक्लो हुन अरू केही पनि गर्नु नपर्ने भयो जिउरो चिलाउनु पनि अब अलिक कम कमै कम कम गर्नु पर्ला जस्तो छ ए बोलेर पनि शत्रु बढ्ने भयो बोलेर सत्तर बढ्ने भन्दा पनि सुन्दै कसैले नसुन्ने भयो राम्रो कुरा र सत्य कुरा जायज कुरो भएको कुरो अब तपाईँ भन्नुहोस् न जस्तै यहाँ हाम्रो पार्टीको जस्तो इतिहास हटाएकै जस्तो कुरा भयो नि त अब अहिले एक महिना अगाडिको कुरो सबै कुरा सामसुम भइसक्यो राज्यको घटना होस् भ्रष्टाचार होस् हत्या हिंसाको होस् चाहे जेसुकै कुरा होस् एक महिना अगाडिको कुरो कसैले पनि त्यसलाई दोहोऱ्याएर गरेर त्यसलाई चाहना राखेर त्यो हिजो एक महिना अगाडिको कुरो आज कहाँ गयो कता पुऱ्याउनु भयो तपाईँहरूले के गर्नुभयो खोइ त भनेर आजसम्म कसैले सोधनी गरेको जस्तो पनि मलाई लाग्छ होइन अहिले त तातै खाउँ जल्दी मलौँ होइन चट्ट र झट्टो छोटो मिठो जस्तो मात्रै चल्ने जस्तो मलाई लागेको छ तर पनि अब आफूलाई लागेको कुरो आफ्नो राष्ट्र जनता समाजलाई परेको अन्य अत्याचारको विषयमा चाहिँ केही कुरा यसो जाने बुझेको चाहिँ बोलाउँ बोलाउँ जस्तो पनि लाग्छ चा। चाहे सुने कसैले सुनोस् नसुन्यो नसुनोस् नेपालमा बसे नि नसुने नि देश विदेशमा देश छोडेर देश जानेलाई देशको मायामा म ताप परिवारदेखि लिएर राष्ट्रको माया हुनेहरूले उहाँहरूले रा, चाहिँ अलिकति चासो राखिदिनु हुन्छ त्यसैको लागि नि बलाउ बोलाउँ लाग्ने चाहिँ कारण यो हो hmm. अनि थाप थाहा पाउनु भयो हिजो तपाईँको एनसेलको एनसेल प्रकरणका विवादित व्यक्तित्व अथवा भनौँ अहिले एनसेलको असी प्रतिशत असी प्रतिशत के भने सय प्रतिशतै उनकै हो होइन सतीशलाल आचार्यको घरमा त ओली प्रचण्ड देउबा सबै गएर बसेका थिए भनेर प्रचण्डले ओकल दिनु त प्रचण्डले ओकल्यो मात्र होइन बिचरा अब आपतै परेपछि त नौकल र ओकल छ हेर्नुहोस् सबैले उ गर्नै पर्छ जति गरे नि जस नपाउने जस नस खरानी घस् जस्तो भयो क्या प्रचण्ड हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि दोष जति उहाँलाई लाउने गल्ती जति अरू गर्ने होइन अब मिलीभगत गरेर सबै खाने सबै उहाँलाई भ्रष्टाचारको आरोप लगाउने त्यो भएर असह्य भएपछि हामी मेलिजुली सबैजना बसेर खाएकै हो नि मेरो मात्र तपाईँहरू के विरोध गर्नुहुन्छ भन्ने कुरो उहाँले भन्नु जायजै हो हेर्नुहोस् अब जति पनि ठुला ठुला माफियादेखि लिएर ठुल्ठुला विदेश खेप बोकेर चल्ती फिर्ती गरेर यहाँ हाम्रो देशमा अलिकति अग्र स्थानमा भएको व्यक्ति हेरका त नआओ भनेर घचाडे पनि नेताहरू त दैलो खोलेर भए पनि पुगेकै हुन् त्यो त पहिल्यैदेखिको चलनै हो नि अनि इरिटेट हुन थाल्यो त प्रचण्ड अस्ति बालनसँग पनि इरिटेट भइसक्यो भने वन, त्यो होइन आफ्नो कुरा राख्ने अरूको कुरा नसुन्ने यस्तो मान्छेसम्मलाई इरिटेट हुन्छ भन्दै हुन्थ्यो हिजो छोरीको कुरा गर्दा पनि उहाँलाई इरिटेट भयो अरे जनतालाई चाहिँ कति इरिटेट भएको होला होइन इडिटेड त अब उहाँ आफैले पनि भएको हो जनतालाई कति भयो भन्ने कुरा पनि अब उहाँले सोध्ने सोध्ने बेला भयो तर एउटा कुरा के चाहिँ हो होला भने आफूलाई मर्म मार्का अन्य अत्याचार नपरी आफूलाई साह्रो गाह्रो नपरिकन अर्को भाव नबुझ्ने रहेछ हाम्रो मनुष्य जात भनौँ हाम्रो अब नेपाली को स्वभाव भनौँ है अर्कालाई पर्ने भन्दा पनि आफूलाई ठेस लाएर त्यो उम्लोको बुढी उम्लोको नङ फुत्केपछि मात्रै ठेस लाँदाखेरि दुख्दो रहेछ भन्ने याद हुने रहेछ त अर्कालाई त्यो उसलाई झरेर काटे पनि दुख्दैन भन्ने अनुमान गरिराखेका हुनाले अब हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि चारैतिरबाट असह्य बनाएर ल्याएर तपाईँको एकदम उकुस मुकुस बनायो क्या सबैले त्यसो भएपछि उहाँलाई अब अलिकति असह्य भएपछि भोलि उहाँले सबै कुरा मेरै मुखबाट म खोल्छु म सबैले भन्छु नि मलाई मात्रै के को दोष भन्ने कुरा अब उहाँले पनि सुरु गर्न हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ अनि उहाँले सुरु गरेपछि अर्कोले गर्छ अर्कोले गर्छ अनि सबैले आफ्नो आफ्नो कुरो ओगल्दै जाने तैँले यति खाएको मैले त घटी खाएको तैँले बढी खाएको मैले तिन चौते खाएको तैँले एकमाना खाएको भन्ने जस्तो कुरा बिस्तारै निस्किन्छ एक दिन न एक दिन चाहे जस्तो सुकै कली लागोस् चाहे बलिला लागोस् चाहे अपराध लागोस् चाहे जेरै लागोस् एउटा धार्मिक राष्ट्र सामन्ती सृष्टि भएको देशै भए पनि एक दिन एक दिन, दिन सत्यको कुरा खुल्छ जस्तो मलाई लाग्छ हेर्नुहोस् त्यसो भएर जसले भत्काउँछ त्यसले बनाउँछ जसले निकाल्छ त्यसले भित्र आउँछ भनेर मैले त्यही पहिलेदेखि भनेको कुरा नि हो उहाँलाई पनि दोष जति प्रचण्डले कमरेडले गरे प्रधानमन्त्रीले गरे भनेको छ भाँड भैलो अरूले गरेको छ इष्ट मित्रदेखि लिएर साराले उहाँले गरेर त छन् अनि भए जति तपाईँको ढुकुटी र थैलो भरेर तस नस बनाएर आफू खान्छन् दोष जति हाम्रो प्रधानमन्त्रीज्यूलाई लगाएको हुनाले उहाँले यो स्वाभाविक पनि कुरा हो उहाँले अब सुरुवात पनि गर्नुहुन्छ अब भन्नुहुन्छ सबै कुरा Hmm. मलाई त अझै धेरै भ्रष्टाचारीलाई जेल हाल्न मन छ अझै धेरै फाइल खोल्न मन छ भन्नुहुन्छ प्रधानमन्त्रीज्यू होइन खोल्नु होला त फाइल प्रधानमन्त्रीज्यूको पालामा फाइल त अलिअलि खोलिएको हो अनि खोलिएको हो सुरुवात गरेको हो हेर्नुहोस् अझै धेरै खोल्न मन छ अझै खोल्छु भन्नुहुन्छ अनि खोल्नलाई चाहिँ केले रोक्यो उहाँ त प्रधानमन्त्री हुनुहुन्छ त अहिले होइन खोल्नलाई केले रोक्यो भन्दाखेरि यही तपाईँको यो गठबन्धन भन्ने जेरी पकाएको जस्तै यो लठबन्धन यो गनाउने बन्धन यो भाँड भैलो गरेर तपाईँ गुपचुप मिली मिली भगत गरेर खाने बन्धनले गर्दाखेरि उहाँलाई पनि औठारोमा पाएर रोकिएको कुरा चाहिँ त्यही हो सुरुवात गर्नुहुन्छ फेरफुत्केला नि होस् गर हामी जस्तो त पनि होस् नि अस्ति बगेर खाँदा सँगै बसेर खाएको नि भन्नेदेखि लिएर सारा कुराले गर्दा पनि उहाँ अलिकति अगाडि बढ्न नचाहेको पनि होइन विचार गर्न खोज्नुहुन्छ फेरि आफ्नैका कारणले फेरि तल तल पार्दा ल्याउँछन् उहाँलाई पनि बडा अप्ठ्यारो छ अब अलिकति अति भइसकेपछि हुन्छ खति भने जस्तो अनि सबै कुरो उहाँले सुरु गर्नु पनि हुन्छ भन्नु पनि हुन्छ बोलिदिनु पनि हुन्छ राष्ट्रमा म एउटा राम्रै एउटा परिचित एउटा राष्ट्रियताको सवाल बोकेर एउटा फलानु प्रधानमन्त्री चाहिँ यस्तो हुनुहुन्थ्यो है भन्ने म जनाउँछु र सब जनतालाई पनि चिनाउँछु भन्ने मनमा चाहिँ उहाँको बेला बेला आउँछ पनि अब कतिखेर उहाँलाई सबै कुरा असह्य भएपछि अनि उहाँलाई ट्याक्कै गर्नुहुन्छ गर्नु चाहिँ गर्नुहुन्छ आशा गर्नु सकिन्छ अस्ति बालनजीले के भन्नुभयो भने ललितपुरको नगरसभामा होइन नगरसभा होइन सरी त्यो के वार्षिक सभा होला सायद के त्यस्तै थियो त्यहाँ बालनजीले के भन्नुभयो भने प्रधानमन्त्रीले चाहने हो भने यो कार्यक्रममा बोलेर अर्को कता उहाँको कार्यक्रम छ त्यो कार्यक्रममा बोल्नको लागि जाँदा जाँदै बिच बाटोमै पाँच मिनटमा यो सबै समस्या सुकुम्बासी सम समस्या।, समस्या यो तपाईँको जग्गा अतिक्रमणको समस्या खोलाको समस्या यो खोला अतिक्रमणको समस्या यो सबै समस्या पाँच मिनटभित्रमा उहाँले सल्टाउन सुक। सु, सक्नुहुन्छ चाहने हो नि भन्नुभयो क्या कि प्रधानमन्त्री चाहँदामा सबै कुरा एकैछिन हुन्छ होइन एकैछिन हुन्छ चाहेदेखि निर्णय गर्न एकैछिन सकिन्छ आदेश गर्न सबै कुरो सकिन्छ कार्याविन गर्नलाई अलिकति दुई चार घन्टा पाँच सात घन्टा लाग्यो भने उहाँले भनेको कुरो ठिक हो किन भन्दाखेरि आदेश र एउटा अर्डर गर्न त सक्नुहुन्छ नि Mm -hmm. याई याई अब त्यो गर्नलाई पनि यहीँ यस्तै हो भने अब आफ्नो एकल निर्णय चल्दैन हेर्नुहोस् गठबन्धनबाट गनाउनुबन्धनबाट आफूले पनि उठाएर गरेका छन् हेर्नुहोस् यो गठबन्धनले गर्दाखेरि यही मिलीभगत गरेर सबले बाढी चुडी खानालाई गठबन्धन हुने हो अनि त्यहाँ चट्टो चाटो निर्णय गर्न नसकेका बिचरा उहाँको कारण हो उहाँलाई बाध्यता त्यस्तो छ उहाँलाई परिपन्नमा त्यस्तोमा पारिएको छ परिपन्न सरिपन्नमा मर्ने पर्से खुट्टै तानेर तेरो छोड्दि जे पर्ला पर्ला भनेर एक दिन अनि राम्रै तरिकाले बोल्ने उहाँ आफ्नो होमवर्कमा हुनुहुन्छ चारैतिर मलाई मेरै नामबाट खाने मलाई बदनाम गर्ने मलाई मात्र दोष लगाउने सबै मभन्दा बढी खाने जस्तो चाहिँ उहाँलाई परेको पनि छ उहाँले गर्नुहुन्छ उहाँ साहसी मान्छे पनि हो यत्रो जनयुद्ध गरेर आएर लडेर आएको व्यक्ति पनि हो उहाँ कुनै पनि परिपन्नहरू दुई चारजना मान्छेसँग चा, डढाउने खालको मान्छे त होइन तर अब आफ्नैले परिपन्नमा पारेपछि चाहिँ कुनै दिन डढाउनै भन्ने मान्छे म महिु मान्ने मान्छे नै अलिकति ओथेरी नपर्ने अलिकति पछाडि पर्ने अलिकति चुप लाग्न पर्ने नबोल्नु पर्ने कुराहरू एउटा घर व्यवहारदेखि लिएर सारा कुराले परिपन्न त हामीदेखि लिएर समाजमा सबैलाई परेर नै आएको छ उहाँलाई त्यस्तो पर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस् तर अर्डर गर्नलाई चाहिँ र आदेश गर्न र निर्णय गर्नलाई चाहिँ अहिले सबैभन्दा टप लेभल प्रधानमन्त्रीज्यूलाई कसैले रोकतोक चाहिँ गर्दैन अब के कारणले अड्किराखेको छ त्यो उहाँको पनि त्यो एउटा सोचाइ छ विचार छ नि त अब राप्रपाले राजा फर्काउनु सर त होइन राप्रपाले राजा गर्ने रे आन्दोलनको अध्यक्ष लिङ्गेन बसेर अब विशाल आन्दोलन गरिने सर होइन आन्दोलन त सुरुवात गर्नुपऱ्यो राष्ट्रवादीहरू सबै हामी एक भएर अगाडि बढ्नु पऱ्यो होइन अब राष्ट्रिय जनशक्तिदेखि लिएर साप हामी एक हुनु पऱ्यो भन्ने उहाँहरूको कुरा पनि छ अब सबैजना मिलेर रा। राजा ल्याउनु त पऱ्यो आवश्यकता भयो त्यो चाहियो नै कुरा हो भोलि अहिलेकै दलहरू पनि भित्रभित्रबाट लागेर हामीले हिजो गल्ती गरिसक्यौँ अब राजालाई चाहिँ हाम्रो नैतिक समर्थन चाहिँ हुनै पऱ्यो मुखले नोले नभने पनि जस्तो उहाँहरूलाई नि भइसक्यो हद भइसक्यो अति भइसक्यो अब राष्ट्रलाई क्षति भइसक्यो उहाँहरूको पनि सोच नभएको त होइन तर हाम्रो पनि कुरा आ, को को ले ले आ, के छ भने एउटा अगुवाई पनि कुनै पार्टीले कुनै उसले नेतृत्वले राजाको विषय राजाको आह्वानको लागि राजाले ल्याएर राजगद्मा राख्नको लागि हाम्रो आह्वान हो हाम्रो अगुवाई हो भन्न चाहिँ उहाँहरूले मिल्छ तर हाम्रो चाहिँ भने के सबैजना मिलिजुली गरेर पनि जनता आऊ राजा ल्याऊ देश बचाऊ आफू बाँचा भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ हामी सबै एउटै पार्टीले मात्र चाहेर एउटा मात्र ल्याउने होइन नेतृत्व र अगुवाई चाहिँ उहाँहरूले गर्नु खोजे हो त्यसमा हामीले साथ दिनु पनि पर्छ त्यो राम्रो कुरा पनि हो तर जनता नआइकन जनताले नचाहिकन चाहिँ अरू नेताकै मात्र भरले चाहिँ राजालाई ल्याउन सक्ने अवस्था भयो उहाँहरूले ल्याएर खोपा राख्ने डुलाउने घुमाउने सबै गरिसक्नुहुन्थ्यो त्यो चाहिँ होइन तर सब जनतालाई आह्वान गरेर हाम्रो नेतृत्व र अगुवाईमा तपाईँहरूले साथ दिनुपर्छ भनेर जस्तो अहिले दुर्गा दुर्गापरसाईदेखि लिएर साह्रैहरूले अगुवाई गरेका कुराहरूमा हामी सब जनताले राम्रो कुरालाई हो भने साथ दियो भने चाहिँ राजाको आवश्यक पनि छ आउनु पनि पर्छ आउनेवाला पनि हो जायज पनि हो सत्य पनि हो दुर्ग्यवस ल्याउने कि अब लिँदैन ल्याउनु त अब यहाँ त क्लास हुने हो नि त होइन यसले ल्याउने उसले ल्याउने भनेर हाम्रो यो हाना थाप यो तपाईँको म मलाई अगुवा भन्छन् कि भन्दैनन् मेरो नेतृत्वले ल्याएको भन्छन् कि भन्दैनन् पहिला प्राथमिकता मैले म अगुवा बसेर मैले प्रधानमन्त्री चलाउनु पाउँछु कि पाउँदिनँ भन्ने हाना थापको यो आफ्नो हाना थाप त छँदैछ तर त्यो कुरो नभइकन हामी सबैजना जनतादेखि देशलाई नै राजाको आवश्यकता हो हामी सबै एक भएर राजा ल्याउनु पर्छ सबैले ल्याएको नेपाली जनताको मागअनुसार हामी सब मिलिजुली गरेर ल्याएको हो राजालाई थपना गरेको हो राजाले ल्याएर राजगदमा राख्नु पऱ्यो सिरपेज लाउनु पऱ्यो यो हाम्रो साम आम नेपाली राष्ट्रवादी र नेपाली जनताको एउटा दायित्व र कर्तव्य हो भन्नेतिर उहाँहरू जानुपर्छ मैले ल्याएको तैँले ल्याएको मैले यता पछाडिपट्टि समाएको तैँले अगाडिपट्टि समाएको मैले घचाडिया तैँले घिच्याएको भन्नेतिर नलागिकन आम नेपाली हामी दाजुभाइ सबै जनता मिलेर राजाले ल्याएको हो भन्नेमा लाग्यो भने चाहिँ राजा आगमन पनि हुन्छ राजाको एउटा श्रीपियाच पनि हुन्छ राजगति पनि हुन्छ तर उहाँहरूको चाहना पनि हुनु पऱ्यो सबै कुरो हुनुपऱ्यो तर त म म असल भन्नु खोज्ने तँ ल्याएको होइन मैले ल्याएको तँभन्दा अगाडि म पछाडि तँ भन्नेतिर लाग्न हुँदैन राजा सबको साझा राजा नभएको मुलुकले गर्दाखेरि यस्तो अन्य अत्याचार भोग्नु पऱ्यो तर राजाको चाहिँ एकदम आवश्यक चाहिँ हामी सब नेपाली दाजुभाइलाई भइ पनि सकेका छ अब बाबु फागुन कर्दैन बाबु ढुक्क हौ तिमी अब यिनीहरूका लुटका स्वर्ग फागुन भन्दा उता जाँदैन भन्नुहुन्छ हिजो खेमराज सेणेजी होइन अब के लाग्छ तपाईँलाई होइन खेमराज सेणेजीले भनेको कुरो पनि अनुमान नगरी त कसैले नि बोलेको छैन फागुन भने भने अझ तपाईँको हेर्नु निकै पो छ त अझ दुई महिनाझा खा, सालाखाला बाँकी छ यहाँ अब पन्ध्र दिनमै उल्लोट पुल्लोट भएर तमासा तहलका होला जस्तो परिस्थिति छ हेर्नुहोस् मान्छेले यो अपराध बौलाएर थप पाप धुरीबाट कराउँछ भन्ने सुन्नुभएको छैन पाप दुईबाट गराउँछु कसरी कसरी अब पाप धुरीबाट कसरी कराउँछ भन्दा भन्दाखेरि अचम्म लाग्छ नि अब धुरीबाट पाप कराउँछ भने जस्तै पुरानो थेगा जस्तै अब अपराध पनि तपाईँको सुरैले कराउँदै आउँछ ख्या भने पनि नलागुन् जेल मात्रै हो तपाईँको ख्या लाग्न थालिसकेपछि भने पनि तपाईँको बिस्तारै तपाईँको खुट्टादेखि लिएर मुटुसम्मै ख्या लाग्न थाल्छ हेर्नुहोस् अनि त्यसले गर्दाखेरि मान्छेलाई तस नस अनि कुमति कुबुद्धि मति भ्रष्ट हुन पनि मान्छेलाई धेरै बेर लाग्दैन हेर्नुहोस् यो त्यसो भएको हुनाले फागुन उहाँ त धेरैले भन्नुभयो उहाँले त अझ त्योभन्दा अगाडिदेखि नै सुरुवात हुन्छ उहाँले एउटा आफ्नो विज्ञ नै हो नबुझी त उहाँले भन्नुभएको छैन अब फागुन भने पनि दुई महिने छ मलाई त एक महिनामै के के हुन्छ जस्तो लाग्यो अर्को महिना त झगडै बस्ला जस्तो पनि छ यो मकर सङ्क्रान्तिसँग नै केही भइसक्यो जस्तो छ फागुन सङ्क्रान्तिको त झन् एक महिना परै होला जस्तो छ किन होला होला भनेदेखि यो यस्तै परिस्थितिले यस्तै उसले तपाईँको राम्रो कर्म सत्य राम्रो अब आज बोलेको कुरो जी जीवनभरलाई पुग्ने गरी कसैले बोलेको छैन एकछिन सत्ताको लागि आफ्नो मान्छेको लागि उसको लागि तपाईँको धर्म कर्म विचार विवेक सबै नष्ट गरेर खाएकै छ त्यस्तो कारणले गर्दाखेरि दिगो हुने खालको कुरो चाहिँ केही छैन अनि एक एकआपसमा आफआफ्नो पोल आफआफले खोल्ने आफ्नो आफ्नो मन्त्र आफू आप भन्ने आफ्नो आफ्नो अपराध आफू आप बग्ने तपाईँको सबै त्यो हुन थालिसकेपछि अनि धेरै भेट त के लाग्छ र हुन्छ यो चाहिँ हुनै पर्छ हुन्छ नै पनि हामीले त्यति आश राख्नु नि पर्छ हुन्छ होला त ढुक्क हुनुहुन्छ अँ ढुक्क ढुक्क हुन्छ नै हुन्छ केही न केही त नभई कसरी हुन्छ भने यस्तो प्रगति यस्तो परिवर्तनहरूदेखि यस लिएर सारा तस नस गाई जात्रा तमासा उहाँले पारेर उहाँहरूले पारेर सुरुगा गरेर ल्याएको उहाँहरूलाई मात्र अन्त्य गर्ने एउटा कुरा नआउला त जरुर आउँछ किनभने मति भ्रष्ट भएपछि कुबुद्धि लाएपछि अनिष्ट लाएपछि हेर्नुहोस् दैव लगाएपछि जे पनि हुन्छ एक्लै बराबर आएर हिँड्ने पनि कुरा आउनसक्छ के को सुरे चाहिँ मलाई सुरु हुन्छ म एक लिन्छु कसै के खाएको छ भन्ने दिन पनि आउँछ त्यस्तो भएको होला नि नहोला भन्ने कुरा छैन अब हामी केही एउटा आफ्नो हिजो पूर्वदेखि नै सत्य तथ्य यथार्थ जायजमा हामी आस्था राखेर बसेका मान्छेले यही त भने आश गर्ने अरू त के छ र हामीसँग अब मुन्द्री चुल्ठे बिदेशीको भरि नोट पनि छैन धानसल गरेको भोट पनि छैन केही पनि छैन हामी त किन भन्दाखेरि कसैलाई अन्य अत्याचार नपरोस् राम्रो होस् अझ पनि सबैजना दाजुभाइ हामी एउटै नेपालीका सन्तान हौँ मिलिजुली बाँध्न पाइयोस् हिजो जे गल्ती गरे पनि अब फेरि सुध्रेर आउनुहोस् होइन एउटा देशको राजा मात्रै पनि दोषी होइन यत्रो सिष्टिकालदेखि लिएर अन्त्यकालसम्म जनताको नासा जनता बुझाइ भन्ने मान्छेलाई पनि किन तपाईँहरू खेतो खन्नुहुन्छ उहाँलाई पनि ठाउँ दिएर उहाँकै नेतृत्वमा बराबर तपाईँहरू बस्नुहोस् न भन्ने हाम्रो भनाइ हो अब बस्नु उहाँहरूको पनि चाहना छ हामीले मात्रै बस्नु भन्नु पर्दैन अबलाई अब यो ढुक्क भए हुन्छ हुन्छ यस्तो अब धेरै विज्ञहरूदेखि हामीभन्दा अब बुद्धिजीवी यस्तो विद्वान अब हाम्रो सारा भरतजङ्गमहरू हाम्रो सुरेन्द्र केसीहरू हाम्रो हेमराज सेनाईहरूदेखि लिएर सार भनौँ अलमोस्ट अभियन्ताहरूदेखि लिएर विज्ञहरूले बोलेका कुरा त्यत्तिकै अन्दाजो भएर कसले बोलेको सारा हुन्छ नै यो कुरा त यो कुरा हुन्छ आशा राख्नुपर्छ सबै mm. जनताले नि आशा राख्ने त हो नि अरू के गर्ने त अब नत्र त जनताको केही पनि चल्दैन अब यो आश नराखे भोकै बास भइसक्यो तैपनि केही हुन्छ कि के पशुपतिनाथ हुनुहुन्छ हाम्रो भन्ने हात जोडी यही त हो नि उपाय भए अब यो मिसन चौरासी भन्नेवालाहरू छन् नि हजुर यो मिसन चौरासी भन्नेवालाहरू त फटा हुन् भन्न थालौँ गयो डक्टर केसी के हो कुरो होइन फटा हो त तपाईँको मिसन चौरासी भन्ने सबै ठुलो फटा सबैभन्दा ठुलो फटा हो भन्नुभएछ कि होइन उहाँले भनेको कुरो मैले भनेँ नि भर्खर सुरेन्द्र डक्टर सुरेन्द्र केसी उहाँ विद्वान विज्ञ होइन यत्रो पिएचडी गरेको मान्छेले उहाँले त्यस अब मैले नै भने नि बाबा अब एकासीको पनि कहिले छ कहिले असीको त भर्खर तपाईँको आठ महिना भयो हेर्नुहोस् <laughs> एकासी लाग्न चार महिना बाँकी छ <laughs> त्योभन्दा पनि तिन वर्ष पछाडिको भिजनको मिसन चौरासी भनेर हिँड्न लाज हुन्छ कि हुन्न भने <laughs> रिक्वि गरे के माँचा माँचा मा, यू, यू, आ, यो माछा माछा भनेर भ्याक्तो बनाउन खोजे कि हामीले जे पनि हुन्छ भनेर हिँड्या कि हामीले भनेपछि जसले पनि पत्याउँछन् भने कि अहिले माखो नमार्ने अनि चौरासीमा चाहिँ हाम्रो बहुमत ल्याएर हामी केही गर्छौँ भनेर यो एकलाई यो बेसुरे कराएर हिँड्या जस्तो कराउने त्यो यो होइन नि अहिले तपाईँको अन्य अत्याचार भोकमारीदेखि लिएर सारा पीडित अन्य अत्याचारमा परेका भूकम्प पीडितदेखि लिएर साराको चाहिँ अन्य अत्याचार तपाईँ भूमाफियाहरूदेखि लिएर सारा भनौँ न प्रशासनदेखि लिएर संसारको डामा डोल चाहिँ हेर्या हेरे गरेर मिसन चौरासीमा हाम्रो योजना भनेर हिँड्नु चाहिँ डक्टर सुरेन्द्र केसीले जायजै भनेको हो उहाँहरूले कुनै पनि यो अर्थहीन कुरा गरेर हिँड्न बरु रोके हुन्थ्यो उहाँहरूले पनि यो छाडा कुरा गरेर हिँड्न त सुन्न पनि मलाई त लाज लाग्यो कहाँको असिनै सकिया छैन मिसन चौरासी भनेर हिँड्नुहुन्छ भने ओलीबासम्मै त मिसन चौरासी मिसन चौरासी भन्नुभएको छ है अनि असीमै केही गर्न नसकेपछि मिसन चौरासी भनेर हिँडेको त अब जनताले पनि बुझ्छ नि किन बाउलाग होला नि यसरी किन सुर्खोसेर एक्काले कराएर हिँडे होला यो चौरासी आउन त चार वर्ष बाँकी छ यस्तो कहिले नभएको कुरो अहिलेदेखि भोट मागे हो कि यो के गरे हो कि भन्ने कुरो त जनताहरू पनि बडा अन्यमा पर्छन् नि गर्नुपर्ने काम सुरैले गर्दै गएर भ्रष्टाचारदेखि लिएर अन्याय अत्याचार लिएर विथिति विथितिदेखि एउटा धर्म संस्कारदेखि लिएर सबै कुराको थितिमिति मिलाउँदै सुरैले गएपछि त जसले राम्रो गर्छ जसलाई जनताको आवश्यकता हो त्यसले पाइहाल्छ नि त्यसको बहुमत पनि आउँछ महा आउन सक्छ त कर्म शर्म चाहिँ जिरो उही पैसा खर्च गरेर गुण्ड लगाएर तरबार खेला भएर मात्र पैसा चुनावमा जितिन्छ भन्ने जस्तो कुरा छ hmm. अब त्यो कुरा जनताले अहिले हिजोको जति नै होस् प्रसाद अहिले आएर सबै जनता छैनन् होला यहाँकाको चाहिँ एक छक र एक टका हिँडे पनि उनीहरूका परिवार देश विदेशमा छन् देश विदेशमा बस्ने मान्छेले सारा सिस्टम सत्य तथ्य यथार्थ जायज के दुःख के राम्रो के नराम्रो के उहाँहरूले देखेको छ उहाँहरूले घर परिवारलाई र समाजलाई भनेको कारणले पनि यहाँ अब हिजोको जस्तो व्यथितिको कुरा र यो साट कुरा भलाकोसारीको कुरा मात्रै चल्ला जस्तो लाग्दैन मिसन चौरासीको कुरामा त कहाँ हो कहाँ हाम्रो खेमराज राज भने जस्तो तपाईँको अब फागुनि एक गते तर्नु हुने दिन आइसक्यो अब चार वर्ष पछाडिको कुरो त्यो अहिले त्यो ढ्याङ्ग्नो ठोकेर हिँड्नुहुन्छ त्यो ढोल ठोक्नुहुन्छ अहिले भने के गरे त्यस्तो त्यो देख्दा नि लाजा मर्नु काम चाहिँ गरेको उहाँ हाम्रो सुरेन्द्र केसीले भनेको कुरो सत्य तथ्य सयमा सय नै जायज छ यो कुरो कुनै औचित्य हुँदैन फटा फटा अब फटाइ जस्तो त भनी अब होस हुस्किया भन्नु पऱ्यो अब के फटा त किन भन्नु हामीलाई फटा भन्ने बन भन्नु होला अब होस अलिकति खुस्किया जस्तो नभए अब असीको गरेर एकासी गर्नु बयासी त्रियासी गर्नुहोस् हेर्नु कत्रो बाँकी छ कत्रो अवस्था इसुको देश भ्रष्टाचारदेखि लिएर तपाईँको आर्थिक मन्दिर यस्तो नहार भएको छ हुनेसँग तपाईँको अन्डर ग्राउन्ड र सम्पत्ति राखेर जति खाएर तपाईँ पैसा ओछ्याएर हिँडे पनि छ दिनदुःखी गरिबलाई एउटा सिटामोलदेखि लिएर खाएर एउटा चियाखाना एउटा चिनीको अभाव छ यस्ता कुरामा जनता पनि साजग हुनुपर्छ र सारा मान्छेहरूले पनि कुरो बुझेर अगाडि हिँड्नुपर्छ जस्तो हामीलाई लाग्छ हेर्नुहोस् त्यसो भएको हुनाले मिसन चौरासीलाई अहिले तत्काल यति छिटो दौडिन पार्ला जस्तो लाग्दैन अनि अमेश कुमार सिंह पुरै प्रमाण ल्याउँछु प्रमाण ल्याउँछु भन्दै थिए अमेश कुमार सिंहलाई नै जेल अलि षड्यन्त्र हुँदैछ भन्दैछ त अब जेल अलि षड्यन्त्र त हेर्नुहोस् यहाँ हाल्ने षड्यन्त्र हुन्छ सके हालिन्छ पनि नहालेको पनि होइन होइन जति पनि हालिन्छ तर अमरेश कुमार सिंह जस्तो एउटा दुई चारचोटि एउटा आफ्नो जनप्रतिनिधि भएर आइसकेर एउटा विद्वान जस्तो मान्छेले जायज कुरा खोल्छु भन्दा सबैले पनि त्यस्तैलाई ल अब शक्तिमा बसेका पावरमा बसेका सत्ता बसेका मान्छेले जेल हाल्छु भने भन्दैमा सारा जनतादेखि लिएर सारा अरूको विज्ञहरूदेखि लिएर बुद्धिजीवीहरूदेखि लिएर अभियन्ताहरूदेखि लिएर साराले चुप लाएर बस्नु पनि त हुँदैन होला नि यो देशमा उहाँले त परमाण छ र पो बोल्नुभयो त उहाँले भनेकै छ नि म त एउटा सदनमा बोल्ने अधिकार छ पो मैले बोलेँ सर्वसाधारणले बोले तल अरू कोचिहाल्छन् नि जेल हालिहाल्छन् नि मलाई त अब मार्ला जस्तो मलाई अवस्था छ तर मलाई मारे पनि मेरो नीति मर्दैन मेरो आत्मा मर्दैन म अलि धार्मिक लाइन पनि भएको मान्छे भनेर उहाँले खुलियामै भन्नुभएको छ भने उहाँलाई पनि त एउटा राष्ट्रको सपुत जस्तो यत्तिको संसारको अगाडि पनि एक भएर उभिएर एकनासको बोल्न सक्ने व्यक्तिलाई त सारा जनता सारा हाम्रो बुद्धिजीवी लिएर साराले पनि हो भनेर रा। राम्रो कुराको सपोर्ट हामीले गर्नुपर्छ त मैले हरपटक भनेको छु उहाँलाई पनि अमरेश कुमार सिंहलाई पनि यहाँ सेतीमिति मान्छेले हल्लाउने गरी उहाँ हल्लिनु होला जस्तो चाहिँ मलाई लागेको छैन या हल्लाउने झल्लाउने तँलाई थुनिदिन्छु मारिदिन्छु गुन्डा लगाइदिन्छु भोलि बिहानको उज्यालो घाम देख्न पाउँदैन त कति भन्छन् कति भन्छन् होइन <laughs> तर त्यो भने पनि उहाँको सुरक्षा गार्ड लिएर जा मलाई चाहियो नि छैन तिमीहरूले बर थपेर लिएर जा मलाई चाहिँदैन तर सत्य तथ्य र प्रमाण भएको कुरा म बोल्न सक्दिनँ मरेर गएँ नि मलाई डर छैन उहाँले भन्नुभएको छ उहाँको योजना सफल पनि हुन्छ भन्नु पनि हुन्छ ल हस् काका कहाँ धन्यवाद दिन्छ यहाँलाई ल मेरो पनि धन्यवाद